सेन्जेन एरिया युरोपियन युनियनको सबैभन्दा ठूलो उपलब्धि हो जुन चाहिँ 29 वटा युरोपियन देशहरू मिलेर बनेको छ। सेन्जेन एरिया भित्र विदाउट एनी बोर्डर कन्ट्रोल फ्री मुभमेन्ट गर्न मिल्छ। यो एरियाले मिलियन्स अफ सिटिजनहरूलाई फ्री मुभमेन्ट गर्नको लागि अनुमति दिएको छ। अहिले आएर 29 वटा देश मिलेर बनेको यो सेन्जेनको युनिटी अर्थात् एकतामा प्रश्न चिन्ह उठ्न थालेको छ। किन? व्हाई? सेन्जेन मेम्बर पर्ने देशले अहिलेको समयमा बोर्डर कन्ट्रोल गर्न सुरु गरेको छ। किन बोर्डर कन्ट्रोल हुँदैछ त? पहिला युरोपले धेरै इमिग्रेन्ट्सहरूलाई एकदमै वेलकम गर्थ्यो, तर अहिले 2024 को कुरा गर्ने हो भने युरोपमा यति धेरै इमिग्रेन्ट रिफ्युजीहरूको संख्या बढ्दो रहेको छ कि अहिलेसम्मकै धेरै रिफ्युजीहरू 2024 मा मात्र आएका छन्। त्यो भएको कारणले गर्दाखेरि कताबाट आए, कुन ठाउँबाट आए, कुन जिल्लाबाट आए, कुन देशबाट आए, कुनै पनि रेकर्ड नभएको कारणले र कति देशहरूमा क्रिमिनल एक्टिभिटिजहरू बढेको कारणले गर्दाखेरि, अट्याकहरू भएको कारणले गर्दाखेरि चाहिँ धेरै मेम्बर अफ स्टेटहरू एकदमै चिन्तित छ र हालै जर्मनीले पनि आफ्नो सिक्युरिटीमा खतरा भएको कारणले गर्दाखेरि आफ्नो बोर्डर कन्ट्रोल गर्न सुरु गरेको छ। यसको मतलब के बुझिन्छ भने जर्मनीले सेन्जेनको युनिटी अर्थात् एकतामा जोखिम मोलेको छ, रिस्क लिएको छ जर्मनीले सेन्जेनको एकता। वेलकम टु आवर युट्युब च्यानल नेपाली इन स्पेन। यदि तपाईँ हाम्रो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै भिडियो पज गरेर सब्स्क्राइब गर्नुहुन्छ भनेर मैले आश गरेको छु। एकतिर इमिग्रेन्ट्सहरूको चिन्ताले जर्मनीले बोर्डर कन्ट्रोल गर्दैछ भने अर्कोतिर युरोपियन पार्लियामेन्टको सदस्यहरूले सेन्जेन एरियामा पर्ने देशहरूलाई जुन देशमा चाहिँ अप्ठ्यारो माइग्रेसन व्यवस्थाहरू छ त्यो देशलाई चाहिँ एक्सपेल गर्न खोज्दैछन्, अर्थात् सेन्जेन क्षेत्रबाट बाहिर निकाल्न खोज्दैछन्। उदाहरणको लागि अहिले रिसेन्टली चाहिँ हंगेरीलाई सेन्जेन क्षेत्रबाट बाहिर निकाल्ने प्रयास गर्दैछन्। सो यो भिडियोमा चाहिँ म तपाईलाई बुझाउने प्रयास गर्छु कि सेन्जेन एरियामा के हुँदैछ त। अब सेन्जेन एरियाको युनिटी टुट्न लागेको हो त? अब भविष्यमा के हुन सक्छ त? सो यो विषयमा कुरा गर्नेछु, कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। सुरु गर्नुभन्दा अगाडि बुझ्ने प्रयास गरौँ कि सेन्जेन एरिया भनेको के हो र सेन्जेन एरिया कहाँबाट आयो। फ्री मुभमेन्टको सिद्धान्त युरोपियन प्रोजेक्टको लागि लामो समयदेखि एकदमै महत्त्वपूर्ण रहेको छ। सन् 1957 मा चाहिँ सदस्य देशहरूमध्ये रोम सन्धिको सम्झौता भयो। त्यो सम्झौतामा के भनेको थियो भने आवत जावतको प्रतिबन्धमा प्रवर्धन गर्ने भनेर भनेको थियो। त्यति बेला चाहिँ युरोपियन वर्करहरूलाई चाहिँ एक ठाउँबाट एउटा देशबाट अर्को देशमा अन्ली वर्कर्सलाई चाहिँ फ्री मुभमेन्ट गर्न दिने भनेर प्रावधान राखिएको थियो र उनीहरूलाई चाहिँ सेन्जेन एरियाको देशभित्र चाहिँ स्वतन्त्र रूपमा काम गर्न र त्यही सेटल हुनको लागि अनुमति दिइयो। तर देशहरू बीचको सीमा नियन्त्रण हटाउन भने असफल भयो। त्यसपछि 1985 मा 10 वटा EEC अर्थात् युरोपियन इकोनोमिक कम्युनिटी मध्ये 5 वटासँग चाहिँ सफल सम्झौता भयो, जुन चाहिँ लक्जमबर्गको एउटा गाउँ नजिकै सम्झौतामा हस्ताक्षर गरिएको थियो अथवा सिग्नेचर गरिएको थियो र त्यो गाउँको नाम थियो सेन्जेन। कस्तो सम्झौता भएको थियो त? त्यो देशहरूको बीचमा पर्ने बोर्डरमा चाहिँ बिस्तारै चेकिङहरू घटाएर अन्तिममा गएर 100% बोर्डरमा चेकिङ बन्द गर्ने सम्झौता त्यति बेला भएको थियो र त्यो सम्झौता भएको 5 वर्षपछि 1990 मा गएर अर्को सम्झौता भयो। त्यो सम्झौतामा चाहिँ के भयो भने 100% बोर्डर कन्ट्रोल बन्द भयो र त्यसपछि अब यो सेन्जेन एरियाले चाहिँ एउटै खालको भिजा इस्यु गर्ने भनेर सम्झौता भयो। सो फाइनली 1995 देखि चाहिँ सेन्जेनले सबै देशहरूमा एउटै प्रकारको भिजा नीति लागू गर्न सुरु गर्यो र अहिले आएर नाउअडेज सेन्जेन मेम्बरमा धेरै युरोपियन देशहरू पर्छ र नन EU मेम्बर स्टेटका केही देशहरू पनि सेन्जेन मेम्बरमा पर्छ। तर यहाँ त्यस्तो ठाउँहरू पनि छ कि जुन चाहिँ सेन्जेनमा पर्दैन तर सेन्जेन हो जसरी फङ्सन गर्छ। त्यो ठाउँहरू मोनाको, सान मारिना र भ्याटिकन सिटी पर्दछ। युरोपियन युनियनको कानुनको अन्डरमा सेन्जेन मेम्बरले टेम्पोररी अर्थात् केही समयको लागि मात्र बोर्डर कन्ट्रोल रिइन्ट्रोड्युस अर्थात् फेरि सुचारू गर्न पाउने नियम राखिएको छ। तर नियम राखिएको छ भन्दैमा जति बेला पाए त्यति बेला त बोर्डर कन्ट्रोल स्टार्ट गर्ने पक्कै पनि होइन होला। त्यही भएर जर्मनीले बोर्डर कन्ट्रोल स्टार्ट गरिसकेपछि छिमेकी देशहरू जर्मनीसँग अलिकति रिसाएका छन्। त्यसो भए यो नीति कुन सिचुएसनमा मात्र लागू गर्न पाइन्छ त? यदि सार्वजनिक नीतिमा र देशभित्रको सुरक्षामा गम्भीर खतराको अवस्था आयो भने मात्र सेन्जेन मेम्बरहरूले यो नीति अपनाउन सक्छन् र यो नीतिलाई चाहिँ असाधारण स्थितिमा अन्तिम उपाय भनेर मानिन्छ। तर पहिलो कुरा विशेष चुनौतीहरूको प्रतिक्रियामा टेम्पोररी कन्ट्रोल कुनै ठुलो कुरा भने होइन, यो बिग डिल नहुन पनि सक्छ। तर धेरै केसहरूमा टेम्पोररी कन्ट्रोल अर्थात् केही समयको लागि बोर्डर कन्ट्रोल न्यू नर्मल हुन थालेको छ। अझै भनियो त फ्यासन जस्तै हुन थालेको छ। 2015 देखि नै 6 वटा देशहरूले इफेक्टिभली टेम्पोररी बोर्डर कन्ट्रोल लगातार रूपमा बढाइरहेको छ।
अचेल त यो टेम्पररी बोर्डर कन्ट्रोल सेन्जेन देशहरूमा पपुलर हुँदै गइरहेको छ। यो बोर्डर कन्ट्रोल केही समयको लागि केही देशहरूले रिइन्ट्रोड्युस गरेको छ, जस्तै अस्ट्रिया, डेनमार्क, फ्रान्स, इटाली, नर्वे, स्लोभेनिया, स्विडेन र अहिले आएर विशेष गरी जर्मनीले भर्खरै नयाँ रेस्ट्रिक्सन अर्थात् प्रतिबन्ध सुरु गरेको छ। किन जर्मनीले भर्खरै बोर्डर कन्ट्रोल सुरु गर्यो त? किन सेन्जेन तनाव स्थितिमा आउँदैछ अबको दिनहरूमा? यसको 3वटा कारणहरू हुन सक्छ। पहिलो कारण भनेको इमिग्रेसन अथवा माइग्रेसन, दोस्रो कारण भनेको क्राइम र तेस्रो कारण भनेको चाहिँ हंगेरीले भर्खरै नयाँ इन्ट्रोड्युस गरेको रसिया र बेलारुसको लागि सिजनल वर्क भिजा। पहिला सुरु गरौँ इमिग्रेसनबाट। तर त्योभन्दा अगाडि म तपाईँलाई एउटा कुरा के क्लियर गर्न चाहन्छु भने मैले अथवा हामीले हाई लेभल अफ इमिग्रेसन नराम्रो हो भनेर चाहिँ भन्न खोजेको होइन, तर यो सत्य हो कि धेरै युरोपियन सरकारहरूले उच्च माइग्रेसन स्तरमा प्रतिक्रिया दिएका छन्। यसको मतलब के हो भने धेरै युरोपियन देशहरूले हाई माइग्रेसन रेटको कारण रियाक्ट गरेका छन्, आफ्नो रियाक्सन दिएका छन्। कसरी रियाक्ट गरेका छन् त? जर्मनीले आफ्नो बोर्डरमा कन्ट्रोल गरेर जर्मनीले आफ्नो रियाक्सन देखाइसकेको छ। भर्खरै जर्मनीले पोल्यान्ड, चेक रिपब्लिक, स्विजरल्यान्ड र अस्ट्रियासँगको देशको सिमानामा ल्यान्ड बोर्डर कन्ट्रोल लागू गर्ने योजनाको घोषणा गरेर न्युजपेपरभरि हेडलाइन बनाएको थियो। र यो किन भयो त? अरू वर्षको तुलनामा भन्दा यो वर्ष चाहिँ धेरै इमिग्रेन्टहरू माइग्रेट गरेर युरोप आएको र धेरै इमिग्रेन्टहरू आएको कारणले गर्दा इमिग्रेन्टहरूको शङ्कास्पद भावनाको कारणले जर्मनी एकदमै डराएको छ। त्यो भएको भएर जर्मनीले अहिले ल्यान्ड बोर्डर कन्ट्रोल स्टार्ट गरेको छ। तर अब जर्मनीले ल्यान्ड बोर्डर कन्ट्रोल स्टार्ट गरिसकेपछि के भयो त? जर्मनी वरिपरि भएको अरू देशहरूलाई समस्या हुने भयो, किनभने जर्मनीले आफ्नो बोर्डरबाट इमिग्रेन्ट रिफ्युजीहरूलाई क्यान्सल गरिदिने भयो, डिक्लाइन गरिदिने भयो। डिक्लाइन गरेपछि के भयो त? जर्मनीको वरिपरि भएको देशहरूमा चाहिँ रिफ्युजीहरूको सङ्ख्या बढ्ने भयो। त्यो सङ्ख्या धेरै बढ्ने कारणले गर्दाखेरि अरू देशहरू जर्मनीसँग अलिकति रिसाएको र अब जर्मनीले बोर्डर कन्ट्रोल सिस्टम सुरु गरेपछि अब आफ्नो देशमा धेरै रिफ्युजीहरू थुप्रिन्छन्, धेरै इमिग्रेन्टहरू थुप्रिन्छन् भन्ने डरले भविष्यमा जर्मनीको वरिपरि भएको अरू छिमेकी देशहरूले पनि ल्यान्ड बोर्डर कन्ट्रोल सिस्टम सुरु गर्न सक्ने वातावरण हुन सक्छ। त्यसो भयो भने के हुन्छ त? त्यसो भयो भने के हुन्छ भने सेन्जेन एरियाको होल युनिटी, किन सेन्जेन बनेको थियो त? सेन्जेन त बोर्डरलेस फ्री मुभमेन्ट हुनको लागि बनेको थियो नि त। सो सेन्जेन बनेको कारणको होल युनिटी नै ब्रेक हुने भयो, सेन्जेन नै टुटेर जाने भयो। त्यस्तो भयो भने त सो त्यसको खतरा बढेको छ अहिलेको समयमा र धेरै मानिसहरू त्यो सोचेर आत्तिरहेका छन्। त्यही भएर जर्मनीले अहिले बोर्डर कन्ट्रोल गरेको अरू युरोपियन देशहरूले मन पराइरहेका छैन। सो अब लेट्स होप कि यस्तो नहोस्। हामी आशा गरौँ कि यस्तो हुँदैन, सेन्जेन कोल्याप्स हुँदैन, सेन्जेनको युनिटी, सेन्जेनको एकता फेरि राम्रोसँग बढेर जान्छ भनेर हामी आशा गर्न सक्छौँ। अब लागौँ दोस्रो कारणतर्फ। दोस्रो कारण भनेको क्राइम। धेरै इमिग्रेन्टहरू आएको कारणले गर्दाखेरि युरोपमा अहिले धेरै क्रिमिनल एक्टिभिटिजहरू बढिरहेको छ र त्यो कारणले गर्दाखेरि जर्मनी अलिकति डराएको छ, किनभने रिसेन्टली जर्मनीमा धेरै क्रिमिनल एक्टिभिटिजहरू भइरहेको छ। त्यही भएको भएर पनि जर्मनीले आफ्नो ल्यान्ड बोर्डरमा कन्ट्रोल गर्न थालेको हो। र तेस्रो कारण र मेन कारण भनेको चाहिँ हंगेरीले गेस्ट वर्कर प्रोग्राम बनाएको छ, जुन प्रोग्राममा चाहिँ रसिया र बेलारुसको मान्छेहरू पनि हंगेरी आएर सर्टेन टाइमको लागि काम गरेर फर्किन सक्ने प्रोग्रामहरू बनाएको छ। त्यसले गर्दाखेरि युरोपियन युनियन एन्टायर सेन्जेन नै हंगेरीसँग अलिकति सन्तुष्ट छैन, किनभने युरोपियन युनियनले रसियालाई डिक्लाइन गरेको छ। रसियालाई अब रसियनहरूलाई भिजै नदिने भनेर भनिरहेको समयमा चाहिँ अब हंगेरीले रसियनहरूलाई गेस्ट वर्कर प्रोग्राम इन्ट्रोड्युस गरेको कारणले जर्मनी अलिकति डराएको पनि हो र अहिले हंगेरी चाहिँ यस्तो सिचुएसनमा छ कि युरोपियन युनियनको सेन्जेनको मेम्बरहरूले चाहिँ हंगेरीलाई चाहिँ युरोपियन युनियन सेन्जेनबाट चाहिँ बाहिर निकाल्ने भनेर अहिले डिस्कसन पनि गरिरहेका छन्। त्यो भएको कारणले पनि जर्मनीले आफ्नो बोर्डरमा अलिकति कन्ट्रोल गर्न सुरु गरेको हो। सो म तपाईँहरूलाई के सजेस्ट गर्न चाहन्छु भने यदि तपाईँ ट्राभल गरेर बाई रोड स्पेन आउँदै हुनुहुन्छ भने चाहिँ प्लिज जर्मनी अभोइड गर्नुहोला, जर्मनीको बाटो हुँदै चाहिँ स्पेन नआउनु होला, किनभने अहिलेको समयमा जर्मनीले आफ्नो बोर्डर कन्ट्रोल स्टार्ट गरेको छ र एकदमै स्ट्रिक्ट ल्यान्ड बोर्डर कन्ट्रोल गरिरहेको छ जर्मनीले। किनभने जर्मनी एकदमै डराएको अवस्था छ, त्यो तपाईँहरूले थाहा पाइहाल्नुभयो मेरो भिडियो हेरेर। उनीहरूलाई थाहा नै छैन कुन इमिग्रेन्ट कहाँबाट कुन देशबाट आउँदैछ, उनीहरूसँग कुनै इमिग्रेन्टको रेकर्ड नभएको कारणले, कुनै रिफ्युजीहरूको राम्रोसँग रेकर्ड नभएको कारणले को
व्यक्तिहरू कतिजना मान्छेहरू दिनदिनै देशभित्र आइरहेको छ भनेर थाहा नभएको कारणले गर्दाखेरि जर्मनीले यसरी ल्यान्ड बोर्डर इम्पोज गरेको हो। त्यही भएर जर्मनी हुँदै चाहिँ तपाईँ ट्राभल गरेर नआउनु होला, अरू देशहरू भएर छिमेकी देशहरू हुँदै तपाईँ ट्राभल गरेर स्पेन आउन सक्नुहुन्छ अहिलेको समयमा। र जर्मनीले ल्यान्ड बोर्डर कन्ट्रोल गर्न बन्द भइसकेपछि म तपाईँलाई अर्को भिडियोमा अवश्य पनि इन्फर्म गराउने नै छु। तर अहिलेलाई भने जर्मनीले ल्यान्ड बोर्डर कन्ट्रोल स्टार्ट गरिसकेको छ, त्यही भएर तपाईँहरू जर्मनी हुँदै ट्राभल नगर्नु होला भनेर सजेस्ट गर्न चाहन्छु। कस्तो लाग्यो हजुरलाई आजको यो भिडियो? प्रतिक्रिया दिन नबिर्सिनु होला र यहाँसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क यू फर वाचिङ नेपाली इन स्पेन। यदि सब्सक्राइब गर्नुभएको छैन भने अहिले पनि चान्स छ, प्लिज सब्सक्राइब गर्नुहोला र किप लभिङ किप सेयरिङ। अर्को भिडियोमा म तपाईँहरूमा फेरि उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा लिन चाहन्छु। धन्यवाद, बाई बाई, नमस्ते।